वाई वाई नमस्कार साँझ छ बजेको संक्षिप्त खबरमा स्वागत छ म निशान खत्री नेकपा एमाले उपराष्ट्रपति पदका उम्मेद्वार रामसहाय प्रसाद यादव विरुद्ध उजुरी दिएको छ संविधानले राष्ट्रपति र उपराष्ट्रपति फरक समुदाय वा लिङ्गबाट हुनुपर्ने व्यवस्था गरेको भन्दै एमाले राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भइसकेपछि उपराष्ट्रपतिमा पुरुष उम्मेद्वार हुन नसक्ने भन्दै उजुरी दिएको हो एमाले सांसद महेश कुमार बर्तौलाले सङ्घीय संसद भवन राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालयमा उजुरी दर्ता गराएका हुन् यस अनुसार उपराष्ट्रपतिमा पुरुष बाहेकका उम्मेद्वार हुनुपर्ने भन्दै सपा नेता रामसा प्रसाद यादवको उम्मेद्वारी खारेज गर्न माग गरिएको छ प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रैमा समाजवादी मोर्चा बन्ने र त्यसको जगमा कम्युनिष्ट एकताको पहल गरिने बताएका छन् पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज मध्य प्रदेशमा कार्यरत पार्टी केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पहिला समाजवादी मोर्चा बनाउने र त्यसपछि कम्युनिस्टको बृहत्तर एकताका निम्ति बहस सुरु गरिने उल्लेख गरेका छन् समाजवादी मोर्चा बनेपछि त्यस्तै ते कम्युनिस्ट बीचको एकताका निम्ति नयाँ आधार सिर्जना गर्ने र त्यसको पहल पनि माओवादीले नै लिनुपर्ने उनको भनाइरहेको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू जसले जे मागे पनि दिने बलिराजा जस्तो भएको टिप्पणी गरेका छन् आज पार्टीको महिला संगठनको कार्यक्रममा उनले प्रचण्डले प्रधानमन्त्री माग्दा दिएको र माधव नेपालले पनि राष्ट्रपति मागेको बताए तर माधव नेपालले प्रचण्डले राष्ट्रपति प्रस्ताव गर्दा अस्वीकार गरेको र काङ्ग्रेसकै राष्ट्रपति हुनुपर्ने भनी सार्वजनिक अभिव्यक्ति दिएको ओलीको टिप्पणी रहेको छ नागरिकता विघन सङ्घर्ष समिति नेपालले नागरिकता विधेयक दुई हजार उनासी प्रमाणीकरणका लागि सरकारको ध्यानकर्षण गराएको छ समितिले आज पत्रकार सम्मेलन गरी जन्मका आधारमा नागरिकता पाएका नेपाली आमा बुबाका करिब एघार लाख सन्तान नागरिकताबाट वञ्चित हुनु परेको भन्दै जतिसक्दो चाँडो विधेयक प्रमाणीकरणका लागि आग्रह गरेको छ आमाबाबु नेपाली नागरिक भए पनि कानुन अभावका कारण आफ्ना सन्तानलाई नागरिकता दिन नसक्ने अवस्था आउनु गम्भीर विषय भएको समितिले जनाएको छ बाराको कोलो नगरपालिका पाँचका वडाध्यक्ष नन्दकिशोर चौधरी पक्राउ परेका छन् राम वनको राष्ट्रिय वन क्षेत्रको जग्गा अतिक्रमणमा वडाध्यक्षको पनि संलग्नता रहेको भन्दै स्थानीय प्रशासनको अनुगमन टोलीले वडाध्यक्ष पक्राउ गरेको हो वन क्षेत्रमा लगाइएको बिरुवा अतिक्रमणकारीले नष्ट गरेका थिए राष्ट्रिय वन क्षेत्रभित्रको करिब पाँच हेक्टर खाली भूभागमा केही शङ्कास्पद भूमाफियाहरूले वनको जग्गा अतिक्रमण गर्ने र सुकुम्बासी आयोगबाट पूर्जा लिने नियतले यसो गरेको हुन सक्ने वन जना है कुछ अमेरिकी नियामक निकायले सिलिकन भ्याली बैंक बन्द गरिदिएको छ बैंक गम्भीर आर्थिक समस्यामा परेपछि बचतकर्ताहरूको रकमको सुरक्षाका लागि बैङ्क बन्द गरेको अमेरिकी अधिकारवारीहरूलाई गर्दै बिबिसीले जनाएको छ अमेरिकाको ब्याङ्किङ क्षेत्रमा यस किसिमको समस्या सन् दुई हजार आठपछि पहिलो पल्ट आएको हो उच्च अभ्यास दरका कारण समस्यामा पर्दै गएको ब्याङ्कलाई जोगाउन आफ्नो सम्पत्ति बेच्न खोजेपछि बिहिबारदेखि ब्याङ्कको सेयर मूल्य घटना थालेको थियो शुक्रबार पनि सेयर मूल्यमा उच्च गिरावट आएपछि नियामक निकायले बचतकर्ताहरूको सुरक्षाका लागि भन्दै बैङ्क नै बन्द गरिदिएको हो र तेह्रौ संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल आगामी चैत्र चार गतेबाट हुने भएको छ इटहरीको सबैभन्दा पुरानो राष्ट्रिय जागृति क्लबको आयोजनामा हुने गोल्ड कप एक सातासम्म चल्ने आज पत्रकार सम्मेलन गरी आयोजकले जानकारी गराएको हो इटहरी रङ्गशालामा हुने प्रतियोगिताको विजेताले नगद दस लाख र उपविजेताले पाँच लाख रुपैयाँ पुरस्कार पाउने प्रतियोगिता संयोजक अनुरोध थापाले जानकारी दिएका छन् प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद एक लाख रुपैयाँ प्रदान गरिनेछ हवस् त संक्षिप्त खबर सकियो यसपछि सात तिस बजे एरिना खबर लिएर उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्ते